नमस्ते अनि न्यानो विवादन म अस्मिताको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु तपाईँको आफ्नै कार्यक्रम के छ नेपालमा के छ नेपाल यस आजको दिनमा पनि म उपस्थित भइसकेको छु। शुक्रबारको दिन इट्स माई डे भन्ने गर्छु म नर्मली, हुन त तपाईँको दिन पनि हो र दुई घन्टासम्म तपाईँसँग भलाखुसारी हामी गर्छौँ, तपाईँको कोज लिन्छौँ, तपाईँलाई हामी मिठो मिठो गीत बजाउँछौँ र डेडिकेसन पनि गर्न सक्नुहुन्छ। र आजको कार्यक्रममा हामीले अलिकति फर चेन्ज केही गरौँ कि केही रमाइलो गरौँ कि भन्ने सोचिरहेको छु। हुन्छ नि धेरै पहिला 90s एकदमै चर्चित भएको एउटा गेम रहेको थियो अन्ताक्षरी, सो अन्ताक्षरी खेल्ने कि भन्ने सोचिरहेको छु। एउटा गीत म बजाउँछु, गीतको लास्टमा हामी कुन शब्दमा एन्ड गर्छौँ त्यो शब्दमा चाहिँ तपाईँले सुरु गरेर गीत गाउनुपर्ने हुन्छ। र तपाईँलाई थाहा नै छ वी अलवेज कम अप विथ गिफ्ट ह्याम्पर कुपन, र हामीसँग कुपन रहेको छ र त्यो कुपन एकजना व्यक्तिले एकजना विजेताले चाहिँ पाउन सक्नुहुन्छ। कस के को कुपन भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ, काठमाडौँ फन भ्यालीको दुईवटा कुपन तपाईँले पाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ अन्ताक्षरी खेलौँ होला। अब धेरै साथीहरूलाई गाउन मनपर्छ, मलाई पनि गाउन मनपर्छ, तर म गाउँदिनँ, हामी चाहिँ गीत बजाउँछौँ र तर तपाईँले चाहिँ गाउनुपर्ने हुन्छ। सो गाउनु होला, रमाइलो गर्नुहोला। र त्यसको लागि भने हाम्रो नम्बर्स 5541495 5541496। सो अहिले 1:08 गइसकेको छ, हामी पहिला गीत राखौँ दाइ अनि त्यस पश्चात वी गन टेक यु कल अनि हामी लास्टमा चाहिँ कुन शब्दबाट गीत एन्ड गर्छौँ त्यो चाहिँ ध्यानपूर्वक सुन्नु होला है त। सो आजको लागि भने अलिकति मेहनत गर्ने पर्ने खालको चाहिँ रहेको छ आज गीत। तपाईँको लागि त हामी बजाउँछौँ नै बजाउँछौँ, तर अन्ताक्षरीको लागि त गीत ध्यानपूर्वक सुन्नु पऱ्यो नि होइन। सो वी डु हेभ अ ब्युटिफुल नम्बर, यो गीत रहेको छ स्वप्न सुमनको स्वर लिरिक्स र म्युजिकबाट म तिम्रो तपाईँको लागि। ओके वेलकम ब्याक, कार्यक्रम सुन्दै हुनुहुन्छ केश नेपाल म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ रवि दाइले र कार्यक्रममा आज फर अ चेन्ज अन्ताक्षरी खेलौँ भन्ने सोचले हामीले अन्ताक्षरी खेल्दैछौँ। र पार्टिसिपेट गर्नको लागि अवश्य पनि नम्बर्स छँदैछन् 5541495 5541496 हाम्रो नम्बर्स, र एकजना विनर हामी अनाउन्स गर्छौँ र एकजना विनरले पाउन सक्नुहुन्छ दुईवटा कुपन टिकट काठमाडौँ फन भ्यालीको। सो वी डु हेभ आवर फर्स्ट कलर आजको कार्यक्रमको लागि, उहाँलाई लिउँ। हेलो हेलो नमस्ते, हेलो नमस्ते, गुड आफ्टरनुन। नमस्ते दिदी, भेरी गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ? म राजेश कुमार माझी, अल द फ्रम दुहबी सुनसरीबाट। अनि राजेश जीको के टाइम भइसक्यो? एकदम ठ्याक्कै, मैले ह्याप्पी न्यु इयरको एक दिन अगाडि नै मैले कल गरेको थिएँ, नयाँ वर्ष आउने एक दिन अगाडि नै। ठ्याक्क ठ्याक्क गर्नुहुन्छ तपाईँले त, 15 दिन कुनै खासै हुँदैन नि होइन, त्यही भएर दिमागमा रहिहाल्छ कि एकदमै। अनि फेरि लास्ट टाइम पनि तपाईँ फर्स्ट कलरै हुनुहुँदो रहेछ, आज पनि फर्स्ट कलरै हुनुभयो के? हजुर, त्यही अघि पनि लागेको थियो सुरुमै कल, कस्तो संयोग अनि डिस्क्रेट भइसक्यो अनि फेरि विज्ञापन लिनुभयो अनि फेरि सुरुमै अनि आजको कार्यक्रममा त अलिकति फरक गरिरहेछौँ हामीले होइन, आज किन हामी नगाउँ भनेर नि। धेरै साथीहरू चाहिँ गाउन रुचाउनुहुन्छ, गाउन मन पराउनुहुन्छ, ल गाउनुहोस् न त भन्नुभन्दा अब कुराकानी गर्दा गर्दै नै अब अन्ताक्षरी खेल्यो भने त गाउनै पर्छ नि त, त्यही भएको भएर आज अन्ताक्षरी खेल्ने सोच बनाएकी छु मैले, थाहा पाउनु भयो नि है। सुरुको गीत सुन्नु भएको थियो? सुने मैले दिदी। कुन गीतबाट एन्ड भयो गीत चाहिँ कुन झलकमा कुन कुन गीत परेको छ भनेर भन्दाखेरि साथीहरूले ला थाहा छैन यही सुन्दा सुन्दा नि मलाई, मैले चाहिँ कार्यक्रमको फर्मेट चेन्ज गरेकी थिएँ, अब आज झन् एकदमै हुन्छ नि उत्साह उमङ्गको साथ म आएको, अब तपाईँले अब शब्दै थाहा छैन भनेर भन्नुभयो, ल ठिकै छ आजको लागि चाहिँ म कन्सिडर गर्न सक्छु, अहिलेको लागि फर्स्ट कलर भएको भएर है। लास्टमा शब्द रहेको थियो तारा र रबाट गाउनुहोस् है त, बुझ्नुभयो? लौ न अन्ताक्षरी भन्ने थाहा छ कि छैन तपाईँलाई? गीत गाउने हुन्छ नि गेम, गीत गाउने के रबाट, हजुर रबाट गीत गाउनु पर्यो तपाईँले। हिन्दी नेपाली जुन गीत भए पनि हुन्छ हजुर। अब कुन गीत गाउँ, नेपाली हिन्दी होइन, अब जुन आए पनि अब अलिअलि थोरै गाउँछु दिदी, धेरै गाउँदिनँ म। ओके, धेरै त हामी पनि सुन्दैनौँ।
त्यही त कहिले काहीँ हुन्छ नि हट्के कुरा पनि गर्नुपर्छ नि त, कहिले नगर्ने कुरा आउट अफ द बक्स होइन। ल सुरु गरौँ। अब अर्को पटक कल गर्नु होला है त दुई हप्ता पछाडि। ओके उहाँ डराउनु भयो, जानुभयो, आफैले डिस्कनेक्ट गर्नुभयो। सो आज हामीले अन्ताक्षरी खेल्ने अलिकति रमाइलो गर्नको लागि अन्ताक्षरी खेल्ने सोच बनाएर आएकी थिएँ म, साथीहरूले अलिक बुझ्नु भयो कि जस्तो लागिरहेको छ। हामीले एउटा गीत बजाएका थियौँ सुरुमा नै, स्वप्न सुमनको स्वरमा म तिम्रो भने, र यो गीतलाई चाहिँ यो गीत एन्ड भएको थियो एउटा शब्दबाट तारा। सो रबाट तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ गीत, र यदि तपाईँ गाउन र अन्ताक्षरी खेल्न इच्छुक हुनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ 5541 41 905 छ हाम्रो नम्बर्स। अहिले भने अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। भेरी गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ? हामीले अलिकति चेन्ज गरेका छौँ फर्मेट, सधैँ हुँदैन, आज मात्रै मैले गरिरहेको खासमा। सो महिनाको एकचोटि किन अन्ताक्षरी नखेलौँ भनेर होइन, साङ्गीतिक बनाऊ न माहौल। हुन त साङ्गीतिकै हुन्छ नर्मली कार्यक्रममा, तर पनि हामी बोल्दा पनि हामीले गाउँदाखेरि कति रमाइलो हुन्छ भन्ने हिसाबले नि। सो एउटा थ्याङ्क यू सो मच। सो अब धेरै पहिला त हामी सानोमा हुँदाखेरि अन्ताक्षरी खेल्ने अन्ताक्षरी के भयो कि अन्ताक्षरी खेल्ने भनेर भन्थ्यौँ नि, अब पढ्न नमलाग्यो भने नि म्याम सर हामी अन्ताक्षरी खेलौँ न आज भनेर भन्थ्यौँ नि होइन त्यो टाइममा। सो त्यही भएको भएर त्यो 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 मोमेन्टलाई रिकल गरिरहेको खासमा। सो अब एउटा गीत हामीले बजायौँ स्वप्न सुमनको म तिम्रो भन्ने, यो गीत चाहिँ एन्ड भएको थियो शब्द तारा यानि कि रबाट। सो रबाट कुन गीत अहिले सम्झना आउँछ गाउनु पर्यो तपाईँले? हजुर रबाट। थ्याङ्क यू सो मच। र आज चाहिँ डेडिकेसन छैन है त? हजुर ल अब ल ठिकै छ, दुईजनाको नाम मात्रै भन्न सक्नुहुन्छ नि त? दुईजनाको नाम भन्नु भोलिको दिनमा बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो आरके थापा त है, उहाँलाई अरू चाहिँ हेप्पी बर्थडे त्यही भन्न चाहन्छु, अनि हाम्रो अल्का बान्ता दिदी एक्चुली र राजेश शर्मा दिदीले सम्पूर्ण साथीहरूलाई ओके बाई। Alright, so हाम्रो फर्स्ट कलरले दिन गाउन सक्नु भएन, अर्को सेकेन्ड कलरले चाहिँ गाउनु भयो, र कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ 5541 41 905 5541 41 905 छ हाम्रो नम्बर्स। अहिले भने हामीसँग अर्को साथी पनि हुनुहुन्छ, उहाँले राम जाने भनेर नबाट चाहिँ उहाँले एन्ड गर्नुभएको छ। हुन त म आफैले भने तपाईँले याद गर्नुपर्ने हो, तर पनि अब याद हुँदैन भनेर म आफैले भनिदिएँ, खास भन्न नहुने रुल अनुसार मैले जसरी चाहिँ जुन सोचले म आएकी थिएँ त्यो अनुसार चाहिँ भन्न नहुने हो, तर पनि उहाँ तपाईँले बुझ्नु भएन भनेर मैले भनिदिइसकेँ। सो नबाट तपाईँले स्टार्ट गर्नुपर्छ, गीत गाउनुपर्छ है त। सो वी विल ह्याभ अनदर कलर। हेलो नमस्ते। ओके रेडियो अन छ, अफ गरिदिनु होला प्लिज। सो 5541 41 905 5541 41 905 छ हाम्रो नम्बर्स। अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ। हेलो नमस्ते। हजुर को बोल्दै हुनुहुन्छ? के भन्नुभयो? सगुन कहाँबाट? सात दो बाटो। अनि के गर्नुहुन्छ तपाईँ? एकदम हाँसिराख्नु भएको छ, साथीभाइ हुनुहुन्छ हो अगाडि पछाडि? त्यतिकै के के सोचिराख्नु भएको छ किन? हुन त ए हो, तपाईँले गीत त सुन्नुभयो नि हाम्रो धनश्वरजीले गाउनु भएको राम जाने ओ एकै नजर यो राम जाने एकै नजरमा कुनै केही ज्यान जाने भनेर चाहिँ एन्ड गर्नुभएको थियो गीत होइन। सो नबाट तपाईँले गाउन पर्यो। हजुर नबाट।
सगुन के हो तपाईँको फुल नेम? शकुन्तला राई. ए शकुन्तला हो? हजुर शकुन्तला राई. ओके कसरी गाउने गाउने नि नबाट भन्नु भएन. हजुर ए जस्तोसँग गाए पनि हुन्छ. तपाईँ सिङ्गर होइन नि त? के हो? हुन्छ हस् ओके सुरु गरौँ. हस् नै नै फकाउनु पर्दैन गाँगरले सुनेर के भन्ला लौ लु आजलाई फुल भयो तर यो मनलाई सम्झाइदेऊ नै नै फकाउनु पर्दैन गाउँघरले सुने के भन्ला यति नै. ओ थ्याङ्क यू सो मच. एकदम राम्रो गाउनु हुँदो रहेछ त तपाईँ. थ्याङ्क यू. यही अवसरमा दुईजनालाई डेडिकेट चाहिँ गर्न सक्नुहुन्छ है त? कुन शब्दमा एन्ड गर्नुभएको थियो भन्ने कुरा चाहिँ हामी अहिले भन्दैनौँ. हामी गीत राख्छौँ, त्यस पछाडि मात्रै हामी त्यो गीत तपाईँले ध्यान दिएर सुन्नुहोला. त्यस पछाडि चाहिँ त्यो गीत कुन शब्दबाट एन्ड हुन्छ अनि त्यो ध्यानपूर्वक सुनिसके पछाडि चाहिँ अनि तपाईँले गाउन सक्नुहुन्छ त्यही शब्दबाट. अन्ताक्षरी त्यसरी कन्टिन्यू हामी गर्छौँ र अहिले भने यो गीत हामी राख्न चाहन्छौँ. यस राइफलको सिरारी अत्याधिक मात्रामा अहिले अहिलेको टाइममा एकदमै पपुलर भएको गीत हो यो कालेदाई चलचित्रबाट. सुमन बैरागीको लिरिक्स र दीपक शर्माको म्युजिकमा रहेको यो गीत ध्रुव बिस्को सहिमा श्रेष्ठले गाएका छन् यो गीत तपाईँको लागि. हजुर स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ केचु नेपाल र आजको कार्यक्रममा आजको केचु नेपालमा हामी अन्ताक्षरी खेल्दैछौँ र गीत तपाईँले सुन्नुभयो होला कमर्सियल अगाडि हामीले बजाएका थियौँ राइफलको सिरानी र कुन शब्दमा यो गीत एन्ड भएको थियो भन्ने कुरा पनि ध्यानपूर्वक सुन्नुभएको छ होला. बुझौँ तपाईँले कतिको ध्यान दिएर चाहिँ सुन्नुभएको थियो भनेर. यदि थाहा छैन भनेदेखि म भनिहाल्छु आजको कार्यक्रममा चाहिँ. सो वी डू हेभ अनदर कलर हामी उहाँसँग कुरा गर्छौँ. हेलो नमस्ते. हजुर को बोल्दै हुनुहुन्छ? म निश्चल. निश्चल कहाँबाट? निश्चल अहिले चाहिँ ठ्याक्क मध्य बानेश्वरबाटै हो? हजुर. के गर्दै हुनुहुन्छ अहिले? न्यू सेसनहरू सुरु भइरहेको छ नि त त्यही भएको भएर होइन हल्का फुल्का हो. ल ठिकै छ. अनि कार्यक्रम सुनिराख्नु भएको छ? बधाई छ अनि स्वागत पनि र भविष्यमा फेरि पनि कल गर्नु होला. र आज हामीले चाहिँ नि यो अन्ताक्षरी खेल्दैछौँ कि आज अलिकति फरक. हजुर हजुर आज हामीले फरक गरिरहेछौँ कार्यक्रममा. सो के भन्नुभयो? होइन फर्मेट आज आजको लागि मात्रै, अर्को हप्तादेखि त हामी त्यही नै गर्छौँ. फेरि महिनामा एकचोटि अन्ताक्षरी खेलौँ भन्ने सोच भइरहेको छ कि मेरो. होइन राम्रै सोच हो नि है. ल निश्चल, अब निश्चलले त सुन्नुभयो गीत, हामीले गीत बजाएका थियौँ. बजाउनु त भएको थियो रेडियोमा, बजेको थियो नदेखि टुङ्गिएको जस्तो लाग्यो. ए रदेखि टुङ्गिएको जस्तो लाग्यो र हजुर होइन होला. ल ठिकै छ, तपाईँले सुरुकोमा सुन्नुभयो जस्तो लाग्यो. अब सुरुको चाहिँ रदेखि टुङ्गिएको थियो. अब सेकेन्डको गीतको कुरा गर्नु पर्दाखेरि यो यो गीत चाहिँ नबाट टुङ्गिएको थियो है? हजुर न. अब तपाईँले ओके ल नबाट तपाईँले गाउनु पर्यो. सुरु गरौ. नबाट नमुना बनाइदियो
मलाई त्यति मात्र आशा लाग्थ्यो तबाट तराजु तबाट टपरी होइन कि तबाट तराजु ओके ए टपरी ए टपरीवाला ट ओके ल ल थ्याङ्क यू सो मच तपाईँले गाइदिनु भयो अब लिरिक्स यताउता भए पनि अब डेडिकेसन चाहिँ अवश्य पनि दुईजनाले गर्न सक्नुहुन्छ आज है कसलाई सम्झन चाहनुहुन्छ मेरो साथी ओखल लुङ्गामा छ सन्दीप तामाङ र माथि मेरो घर चाहिँ भोजुर हो भोजुरमा मेरो साथी छन् मन्जु राई ल दुईजना होइन दि हजुर थ्याङ्क यू सो मच बाई बाई थ्याङ्क यू फर कलिङ बाई बाई अल राइट निश्चलजी हुनुहुन्थ्यो र अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा हामी उहाँसँग कुरा गर्छौँ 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 म चाहिँ गर्छु हेलो नमस्ते हेलो नमस्ते हेलो गुड आफ्टरनुन नमस्कार भेरी गुड आफ्टरनुन को बोल्दै हुनुहुन्छ म सुरज बराल कोटेश्वरबाट सुरज बराल कोटेश्वरबाट के गर्दै हुनुहुन्छ आजकल आजकल बसिरहेको छु म यता जबतिरै छु दिदी ओ अहिले पनि हजुर अहिले पनि के गर्नु समयपछि निस्किनुपर्छ आज के शुक्रबार भएको कारणले हो हजुर त्यस्तै भन्नुपर्छ अनि कार्यक्रम सुनिराख्नु भएको छ तपाईँ फर्स्ट टाइम हो कल गर्नु भयो स्वागत छ तपाईँलाई बोल्यो भने पनि अलिक बेफाइदा चाहिँ यही हुने कि है फर्स्ट टाइम हो कि जस्तो त्यही त मैले पनि सम्झिरहेको हुन्छु हजुर अब उहाँ तपाईँहरूकै लागि त म आइराख्छु सधैँ है एन्टरटेन गर्नुको लागि अब रेगुलरली कुरा गरेनौ भने चाहिँ अलिकति याद नहुने कि हजुर अवश्य नै फोन लाग्दैन कि हतपति होइन अब फोन लागेसम्म त अब कहिले भ्याइँदैन कहिले चाहिँ अब फोन लागे पनि उठ्दैन टाइममा त्यस्तै हुन्छ ए ओके ल ठिकै छ अब जे भए पनि अब ग्यापमा आउनु भयो भने अरू साथीहरूलाई चाहिँ तपाईँले अपर्च्युनिटी दिइराख्नु भएको छ त्यो कुरामा पनि गर्नु पर्यो नि गर्न पर्यो अवश्य पनि त्यसको लागि धेरै धेरै धन्यवाद अनि सुरजीले चाहिँ सुन्नु भएको छ कि छैन आजको कार्यक्रमको फर्मेट होइन टबाट टपरी भन्नुभयो लास्टमा चाहिँ फेरि उहाँले टबाट टपरी भन्नुभयो जस्तो लाग्यो ए हुन्छ लोक आधुनिक जुन गाए नि हुन्छ हजुर हजुर जुन गाए पनि हुन्छ हुन्छ म प्रयास गर्छु नि टबाट होइन त हजुर हजुर टबाट टोपी ढाकाले नहेरे झै हेरेको मायाले देखे कसम मेरै आँखाले धेरै पछि आज फुल लाग्को छ हजुरसँग बोल्न पनि पाएको छ टोपी ढाकाले नहेरे झै हेरेको मायाले देखे कसम मेरै आँखाले ओ माय गॉड सो स्वीट एकदमै राम्रो गाउनु हुँदो रहेछ तपाईँले धेरै धेरै धन्यवाद छैन होइन हजुरले यसो यो कार्यक्रमको नियम फलो मात्रै गरे त कता कता सुरताल के भयो भयो थाहा नै छैन ओके ल तपाईँले ट्राई गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद एकदमै राम्रो गाउनु भएको थियो तपाईँको ट्राई पनि राम्रो थियो है सो थ्याङ्क यू सो मच डेडिकेसनको लागि दुईजनाको नाम तपाईँले गर्न सक्नुहुन्छ स्वीट भइसक्यो भने हजुरलाई अनि त्यसपछि हाम्रो प्रार्थी मित्रलाई अनि अपकमिङ डे बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो प्रवीण मगर आदित्य आचार्य उहाँलाई चाहिँ एडभान्समा ह्याप्पी बर्थडे टु यू भन्दै छुट्टिन्छु नमस्कार बाबाई ओके बाई बाई यस अब भने चाहिँ हामी कल लिँदैनौँ अब भने हामी एउटा मिठो गीत राख्छौँ र गीत कुन शब्दबाट एन्ड हुन्छ प्लिज ध्यानपूर्वक सुन्नुहोला र त्यस पश्चात त्यही शब्दबाट कुन गीत गाउने त्यो सोचेर पनि आउनुहोला हाम्रो लागि हुन्छ नि हामीसँग कुरा गर्नको लागि नम्बर्स रहेका छन् 5141905 5141906 अहिलेको लागि पनि यो गीत हामी राख्न चाहन्छौँ पखेटा विष्णु आचार्य र प्रविशा अधिकारीको स्वरमा मानिस वशिष्ठको लिरिक्स र राजेन्द्र सुवेदीको म्युजिकमा रहेको यो गीत तपाईँको लागि
हजुर स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि अहिले दिउँसोको ठिक 1:53 गइसकेको छ कार्यक्रममा हामीले आज अन्ताक्षरी खेल्दैछौँ यदि तपाईँ अन्ताक्षरी खेल्न इच्छुक हुनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ र गएका दिनहरूमा जस्तो फर्म्याट रहेको थियो केची नेपालको स्पेसली फ्राइडेको दिनमा त्यो फर्म्याट हामी आगामी दिनमा कन्टिन्युटी दिउँला तर अहिलेको लागि भने अन्ताक्षरी खेल्नको लागि कोही साथी आइसक्नु भएको छ कार्यक्रममा हामी उहाँलाई लिन्छौँ हेलो नमस्ते गुड आफ्टरनुन को बोल्दै हुनुहुन्छ के भन्नुभयो अलिसा तपाईँको भोइस यति क्लियर आएको छैन कि के भन्नु अलिसा भन्नु एलिसा राई अल्छी लागिरहेको छ हो तपाईँलाई हो जिउ तन्काएर बोल्नु भयो त तपाईँले त है के गर्दै हुनुहुन्छ अहिले भर्खर भर्खर उठ्नु भयो हो ए दिउँसोको सुताइ हो कि यो हुन्छ नि बेलुकाको सुताइसम्म अहिलेसम्म ओके दिउँसोको नाप हो यो भनेपछि है ल अनि अलिसाजी अब आज हामीले अन्ताक्षरी खेल्दैछौँ तपाईँले सुन्नुभएको छ थाहा पाउनु भएको छ कि छैन ओहो किन त्यस्तो सुन्नुहोस् अनि पछि शब्द थाहा पाउनुहोस् अनि त्यसपछि बल्ल अनि हामीलाई कल गर्नुहोस् भनेर भनेका थियौँ अघि नै तर तपाईँले ए तपाईँको लागि फेरि गीत बजाउनु पर्ने भयो त हामीले गीत राखेका थियौँ अघि तपाईँले सुन्नुभयो होला हामीले पखेटा भन्ने गीत राखेका थियौँ पखेटा भन्ने यो गीत कुन शब्दबाट एन्ड भएको थियो तपाईँलाई तपाईँले चाहिँ ध्यान दिएर सुन्नुभयो होला र त्यही एन्ड भएको शब्दबाट तपाईँले गीत गाउनुपर्ने हुन्छ त्यसलाई चाहिँ हुन्छ नि कन्टिन्युटी दिनुपर्ने हुन्छ यो अन्ताक्षरीलाई सो अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा हामी उहाँसँग कुरा गर्छौँ हेलो नमस्ते हेलो दी नमस्ते हजुर को बोल्दै हुनुहुन्छ म मन्जु राय बोलेको कहाँबाट अहिले भोजपुर घरबाट अहिले चाबेलबाट भन्नु चाबेलबाट हो अनि मन्जु राई अनि मन्जु राईको पालो त आएको छैन त मन्जुजी हजुर हजुर तपाईँले गएको हप्ताभन्दा अघिल्लो हप्तामा चाहिँ कल गर्नुभएको थियो तपाईँको पालो चाहिँ अर्को पटक आउँछ है अर्को हप्ता सरी ओके सो अर्को साथीसँग हामी कुरा गर्छौँ फर्म्याट त हुन्छ नि रुल एन्ड रेगुलेसन चाहिँ त्यही हो है फेरि फर्म्याट अलिकति नयाँ लिएर आए पनि तपाईँले गएको दुई हप्ता अगाडि कल गर्नुभएको खण्डमा मात्र आज कल गर्नु पाउनुहुन्छ सो अहिले भने अर्को साथी हेलो नमस्ते को बोल्दै हुनुहुन्छ रिहाङमाले त अनि लास्ट विक मात्र कल गर्नु भएको रहेछ है ए अर्को कहाँको हो र ओके स्वर त उस्तै छ त है ए ओके नाम एउटै भएपछि अलिकति कन्फ्युज भयो नि है अनि रियाङमा राई ओके अनि अब कसरी थाहा पाउने त अब तपाईँको चाहिँ धनकुटा लेख्नु पर्ला होइन उदयपुर उदयपुर हो पक्का उहाँको चाहिँ उदयपुर हो ओके तपाईँलाई थाहा रहेछ है यो कुरा चाहिँ अनि कार्यक्रम सुनिराख्नु भएको छ आज त अन्ताक्षरी हो नि सुन्नु भएको छ गीत छबाट होइन छबाट होइन छ जस्तै सुन्नुभयो होला उसो भए तपाईँ जबाट हो है हजुर जबाट तपाईँले भन्नु गाउनु पर्ने हुन्छ हेलो सोच्नु भएको हो सोच्दै हुनुहुन्छ कि क्या हो ल जबाट गाउनु पर्यो नि त छिट्टो छिट्टो फटाफट छिट्टो छिट्टो एकदमै हाम्रो त अब इन्टरनेसनल डायरीको टाइम हुन लागिसक्यो हेलो सुनिराख्नु भएको छैन मेरो आवाज
ल छिट्टो गाउनुस् न त जबाट आएन ओके ल ठिकै छ पछि कुरा गरौँ होला है त थ्याङ्क यू बाई बाई अर्को साथी हामी लिइहालौँ अनि त्यस पछाडि चाहिँ हामी इन्टरनेसनल डायरीतर्फ अथवा गीततर्फ अथवा अर्को कलतर्फ लेट्स सी हेलो नमस्ते को बोल्दै हुनुहुन्छ कहाँबाट रेनिसा के भन्नुभयो रेनिसा राई ओके अनि के गर्दै हुनुहुन्छ तपाईँ अनि गीत ध्यानपूर्वक सुन्नुभयो त सुन्नु भए पनि नभए पनि अब मैले भनिदिइसकेँ कुन शब्दबाट गीत एन्ड भयो भनेर जो भन्ने शब्दबाट चाहिँ गीत एन्ड भएको थियो सो तपाईँले गाउनुपर्ने हुन्छ जबाट जस्तो पनि भन्नाले एकदमै कुनै जनर लिमिटेसन छैन जुनै जनरको गीत पनि गाउन सक्नु जुनै ल्याङ्ग्वेजको गीत पनि गाउन सक्नु सक्नुहुन्छ है माया साथी मुचु नै फाटे जस्तो भयो यति नै ओके थ्याङ्क यू सो मच र यति भन्दै थ्याङ्क यू सो मच है त अर्को पटक हामीलाई चाहिँ कल गर्नु होला है ओके बाई बाई रेनिसालाई डेडिकेसनको लागि हामी अर्को पटक अवसर दिउँला तर अहिले भने टाइम चेकको बेला भइसकेको छ त्यस पछाडि इन्टरनेसनल डायरी त्यस पश्चात हामी गीत राख्छौँ अनि उपस्थित हुन्छौँ केसी नेपालमा हजुर स्वागत छ फेरि पनि 2:10 गइसकेको छ दिउँसोको र कार्यक्रममा हामी छौँ केसी नेपाल सुन्दै हुनुहुन्छ म छु स्मिता टेक्निकल मलाई हेल्प गरेर राख्नु भएको छ रवि दाईले र इन्टरनेसनल डायरी पश्चात हामीले लगत्तै मिठो गीत राख्यौँ रेली माई तपाईँले सुन्नुभयो होला र यो गीत अहिले युट्युब ट्रेन्डिङमा चाहिँ रहेको छ र टङ्क बुढाथोकीको स्वर शब्द र सङ्गीतमा रहेको यो गीत हामीले प्रस्तुत गरिसकेका छौँ र गीत कुन शब्दबाट टुङ्गिएको छ भन्ने कुरा तपाईँले याद गरिसक्नु भएको छ होला र कार्यक्रममा याद गर्नुभएको खण्डमा कल गर्नुहोला र त्यो शब्दबाट स्टार्ट हुने गीत पनि तयार गरेर आउनुहोला 5541 41 906 हाम्रो नम्बर्स अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा हामी उहाँसँग कुरा गर्छौँ हेलो नमस्ते हेलो नमस्कार दिदी हजुर को बोल्दै हुनुहुन्छ म शान्तिन राई धरानबाट बोल्दैछु शान्तिन हजुर शान्तिन राई धरानबाट अनि के गर्नुहुन्छ तपाईँ म केही गर्दिन यतिकै घरमै हो दिदी हो अनि सुरुदेखि सुनिराख्नु भएको छ अघि अघि गीत सुन्नु भयो होला नि सुरु भन्दा पनि तपाईँलाई थाहा छ होला फर्मेट आज हामीले अन्ताक्षरी खेल्दैछौँ स्पेसली थाहा छ अनि कुन गीत हुन्छ नि यो गीत कुन शब्दबाट एन्ड भयो त यी होइन दिदी यी रेली माईबाट हो कि सजाईबाट रहेछ त सजाई भए पनि यी नै हो रेली माई भने पनि यी नै हो है ल ठिकै छ तपाईँले एकदमै करेक्ट आन्सर दिनुभयो अब यीबाट तपाईँले गीत गाउनु पर्यो कुन गीत गाउनुहुन्छ ल म एउटा गाउँछु नि जस्तो गाई पनि जस्तो खालको गाई पनि हुन्छ होइन दिदी जस्तो खालको भन्नाले आज नि अपशब्द हुनु भएन त्यो गीत होइन तर जनर हजुर हजुर जनर जुनै भए पनि केही फरक परेन है हुन्छ दिदी म ट्राई गर्छु ल खालको राम्रो त छैन हजुर हजुर ओके अझौँ सुरु गरौँ ए आँखा माटी यो मनमा तिमी छौ ए आँखामा तिमी छौ यो मनमा तिमी छौ ओहो थ्याङ्क यू सो मच तपाईँले गाइदिनु भयो धेरै धेरै धन्यवाद है त बाई बाई
ओके र कार्यक्रममा अब उहाँले चाहिँ गाएर गइसक्नु भएको छ, कुन गीत हुन्छ नि यो गीत कुन शब्दबाट उहाँले एन्ड गर्नुभयो याद गर्नुभएको छ छैन आई डोन्ट नो, तर पनि हामी अर्को साथीलाई चाहिँ लिन्छौँ। यही यो शब्दबाट आउने गीत चाहिँ तपाईँले गाउनुपर्ने हुन्छ है त। शान्तिनजीले गाउनु भएको जुन गीत उहाँले गाउनु भयो टुङ्ग्याउनु भयो त्यो शब्दबाट स्टार्ट गर्नु पर्यो गीत। हेलो नमस्ते, हेलो नमस्ते, 5541495 5141900 हाम्रो नम्बर्स। अहिले पनि अर्को साथी, हेलो नमस्ते, हेलो नमस्ते नमस्ते, हजुर को बोल्दै हुनुहुन्छ? म टंकुकिरात हो, टंकुकिरात धनकुटा धनकुटाबाट। अनि कार्यक्रम सुनिराख्नु भएको छ अहिले? हजुर अहिले झ्याप्पै बत्ती नै लाइन नै गएको, सुन्नु न यस्तो पानी पनि सररर पर्न थाले हैन ए, चट्याङ पनि लागिरा हो? धनकुटाको भूभागलाई पनि छोइसक्यो अनि यसो ओत लागेर नि सुन्ने, अब पर्खरमै थिएँ किन ढाँटी राख्नु है। ल आज हामीले अन्ताक्षरी खेल्दैछौँ त्यो कुरा थाहा थियो कि थिएन? अलिकति अन्ताक्षरी खेल्दैछु भनिसकेपछि त अब के भन्नु पर्यो, यति नै हो। उहाँले गाउनु भयो होइन, हाम्रो यो शान्तिन राई उहाँले धरानबाट कल गर्नु भएको थियो, उहाँले गाएर गइसक्नु भएको छ, उहाँले टुङ्ग्याउनु भएको जुन गीतको शब्द छ त्यहाँबाट तपाईँले स्टार्ट गर्नुपर्ने हो, अब तपाईँले सुन्नु भएको रहेनछ, अब मैले के गरौँ भन्नुहोस् तपाईँ आफै। अब हजुरले हजुर त्यो लास्टको अङ्क अक्षर जे छ नि त्यो भनिदिनु न भइहाल्यो, भन नहुने हो तर म भनिदिन्छु है त। ल छबाट उहाँले चाहिँ छबाट चाहिँ एन्ड गर्नुभएको छ गीतलाई, अब छबाट चाहिँ तपाईँले गाउनु पर्यो है त। छबाट हजुर हजुर सुरु गर्दा हुन्छ? छौ छौबाट छौ गर्नुभएको थियो, छबाट छ छा छि छि छु छु छौ अब होइन जेबाट पनि है, जेबाट होइन छबाट त्यति मात्रै बाटो कुनै एउटा बाटो भन्न खोजेको मैले। हजुर हजुर सुरु गरौँ। हुन्छ सुरुवात गर्दा हुन्छ? अवश्य पनि। उभिएको छु म किनारीमा, उभिएको छु छारहरू ओ छारहरू, यति मात्र। धेरै धेरै धन्यवाद। तपाईँको आफ्नो गीत त होइन नि यो? राजपाल राईको गीत हो है? यो पहिलाको गीत होला होइन? होइन यो राजेश पाल राईको छालहरू साह्रै मिठो गीत हो है। हजुर यो बिचको लिरिक्स त होइन, सुरुदेखि नै यही हो अन्तरा? नै यही हो हजुर। धेरै धेरै धन्यवाद डेडिकेसनको लागि, आगामी दिनहरूमा कल गर्नु होला है त। हुन्छ ओके बाई बाई, ओके बाई बाई बाई। हजुर टङ्क किरात हुनुहुन्थ्यो। अब भने हामी कमर्सियल ब्रेकतिर जान्छौँ होला, र कमर्सियल ब्रेक लगतै हामी एउटा गीत गाउँछौँ होइन बजाउँछौँ, अनि त्यो गीत कुन शब्दबाट एन्ड हुन्छ प्लिज याद गर्नु होला, त्यस पश्चात हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर्स 5541495 5141900 छ। अर्को कुरा हामी के अवगत गर्न चाहन्छौँ भने हामी सबै जो जसले चाहिँ करेक्ट आन्सर दिनुभएको छ उहाँहरूको नामहरू हामी लकी ड्रमा राख्छौँ र एकजना विनर बनाउँछौँ। एकजना विनरले पाउन सक्नुहुन्छ काठमाडौँ फन भ्यालीको तर्फबाट दुईवटा कुपन, तपाईँले तपाईँ र तपाईँ आफ्नो साथी दिदीभाइ जसलाई लान चाहनुहुन्छ भनेदेखि तपाईँले लान सक्नुहुन्छ, किनभने हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ दुईवटा कुपन, फ्री कुपन। सो अहिले पनि सानो ब्रेक। ओके हाई वेलकम ब्याक, कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ, केश नेपाल सुन्दै हुनुहुन्छ, र ब्रेक लगतै हामीले मिठो गीत राख्यौँ सुगम पोखरेलको एकदमै सुदिङ भोइस तिमी हिँड्ने भन्ने यो टाइटलमा रहेको यो गीत जसलाई लेखेका छन् केशव शर्मा बेलबासेले र म्युजिक दिएका छन् राजन तिमल सिन्हाले। अवश्य पनि सुन्नुभयो इन्जोय गर्नुभयो मलाई थाहा छ, र ध्यानपूर्वक यो गीत कुन शब्दबाट एन्ड भयो भन्ने कुरा पनि याद गर्नुभएको छ होला, र त्यो
शब्दबाट आउने गीत तपाईँले सोच्नु पनि भइसकेको छ होला र अन्ताक्षरी खेल्न तम तयार हुनुहुन्छ होला, तम तयार हुनुहुन्छ भनेदेखि हामीलाई कल गर्नुहोला 5541409056 हाम्रो नम्बर्स। अहिले भने हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ, कुरा भन्दा पनि उहाँले गाउनुहुनेछ, हामी अन्ताक्षरी खेल्छौँ है त। अल राइट, हेलो हेलो 5541409056 छ हाम्रो नम्बर्स, हामी हाम्रो दुवै नम्बर्स खुला छन् है। हेलो नमस्ते। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ? हजुर म तेह्रथुमबाट सरिना लिम्बु। सरिना लिम्बु तेह्रथुमबाट, अनि कार्यक्रम सुनिराख्नु भएको छ? कार्यक्रम सुनिराखेको छैन, अहिले अघि सुनिरहेको थिएँ। लौ न, अनि गीत सुन्नु भयो कि भएन त भर्खरै बजेको सुगम पोखरेलको स्वरमा? सुनिन भन्नुपर्छ। ओहो, अन्ताक्षरी अनि कसरी खेल्ने त? हजुर कसरी खेल्ने अन्ताक्षरी? हजुर थाहा छ नि है तपाईँलाई आज हामीले के गरिरहेको छौँ भनेर। ठिकै छ, अब आज हामीले फर्स्ट टाइम गरिरहेको छौँ, आगामी दिनहरूमा यदि मैले खेलेँ भने महिनाको एकचोटि चाहिँ म अन्ताक्षरी खेल्ने भनेर सोच बनाइरहेको छु कि। सो त्यति बेला चाहिँ हामी अलिकति कडा नियम चाहिँ अप्नाउनु पर्ला, तर अहिलेको लागि भने चाहिँ अब तपाईँले सुन्नुभएको छैन, म भनिदिइहाल्छु। यो गीत एउटा शब्दबाट एन्ड भएको थियो, त्यो शब्द हो मेटी दिए। अब तपाईँले दिए भनेपछि दिए, अब कुन शब्दबाट तपाईँले गाउनुहुन्छ? दिए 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 के दिए दियो दिए, मैले यो सामान दिएँ मेरो साथीलाई भन्ने टाइपको दिए हुन्छ नि, हो त्यस्तो। ए अब दबाट गाउनुहुन्छ, ल द गए पनि हुन्छ, ए एबाट हुन्छ नि, अ को ए ए को हुन्छ नि, ऐनाको एबाट गरे पनि हुन्छ। ओके, दिनमा घाम भए रातमा जोन, दिनमा घाम भए रातमा जोन, जति हाँसो जति बाँचो ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू फर कलिङ, बाई। सरिना लिम्बु हुनुहुन्थ्यो र अब भने चाहिँ हामी अर्को कल लिन्छौँ फटाफट र ओके ओके। सो अब उहाँले चाहिँ कुन उहाँले सरिनाले गाउनु भएको याद छ होला, र त्यस पछाडि चाहिँ अब कुन शब्दमा गाउनुहुन्छ, लेट्स फाइन्ड आउट। हेलो नमस्ते। हजुर नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ? म रूपन्देहीबाट गणेशले। ओहो गणेशजी, हजुर तपाईँको टाइम आइसक्यो नि है गणेशजी, तपाईँको टाइम आइसक्यो नि होइन? म त काटेको फोनै गर्दैन नि, म त नियमको पालना, नियमको एकदम कडा छ नि त फेरि है। अनि दुई हप्तापछि ट्याक्कै लगाइहाल्छु। हजुर अनि तपाईँले गएको हप्तै थियो मेरो त? हजुर गएको हप्तै मेरो थियो, तर मैले लागेन, मेरो लागेन तिन हप्तापछि फोन। अनि गणेशजीले आज अलिकति फर्मेट चेन्ज भएको छ भन्ने कुरा थाहा पाउनु भयो है? के शब्द के लास्ट के भयो त मलाई अलिकति कन्फ्युज भयो, कन्फ्युज सुनिहाल्नु तपाईँसित। अह दुई दिनको के पो गीत गाउनु भएको थियो, दुई दिनको भन्ने गीत दुई दिनको। ओ थ्याङ्क यू सो मच, पहिलो पटक गाएको सुने त मैले त ओके ल, थ्याङ्क यू सो मच, हामीलाई सम्झिनु भयो र मिठो गीत पनि गाइदिनु भयो र आगामी दिनहरूमा अवश्य पनि हामी अन्ताक्षरी खेल्दाखेरि भाग लिनुहुन्छ होला है। ओके थ्याङ्क यू फर कल एन्ड हजुर हजुर हजुर, उहाँले डेडिकेसन भन्नुभएको थियो होला गणेशजी, डेडिकेसनको लागि चाहिँ अब दुई हप्ता पछाडि फेरि कल गर्नुभयो भने त्यो गर्नु पाउन सक्नुहुन्छ है त। सो यस, उहाँले सरिनाले गीत गाउनुभएको थियो, दुई दिनको मात्रै आयो मलाई, तपाईँलाई थाहा भइसक्यो कि हाउ पो आई एम विथ लिरिक्स, ओ माई गड आई कान्ट बिलिभ दिस। सो यस, तपाईँले चाहिँ अब हामी एकछिन पछाडि कमर्सियल ब्रेक लगत्तै हामी एउटा मिठो गीत राख्छौँ, त्यो गीत कुन शब्दबाट एन्ड हुन्छ त्यो एकदमै ध्यानपूर्वक सुन्नु होला, त्यस पश्चात कुन गीत त्यो शब्दबाट आउँछ त्यो पनि तयार गरेर आउनु होला। हाम्रो नम्बर्स 5541409056 छ, अहिले पनि सानो ब्रेक। ओके ओके वेलकम ब्याक, 2:41 गइसकेको छ, म गीत सुन्दै थिएँ अब यो एउटा शब्दमा गीतमै टुङ्गिन्छ होला भनेर, तर कोरस हुन्छ नि राग गाउँदाखेरिको बाटो टुङ्गिएको छ, अब तपाईँले सुन्नुभएको छ होला अवश्य पनि, त्यो शब्दलाई ध्यान दिएर तपाईँले गीत पनि सोचेर आइसक्नुहुन्छ होला भन्ने मलाई चाहिँ त्यो कुरामा एकदमै म विश्वस्त छु भनौँ।
सो 55/41/95/55/41/89 छ यो राग जुन चाहिँ छ नि यो ग ग म म भन्ने यो यो यसलाई छोडेर हामी गीत जुनमा टुङ्गिएको छ त्यसलाई मात्रै हामी हुन्छ नि त्यो त्यो कुरालाई चाहिँ हामी कन्सिडर गरौँला है सो यो कुरा चाहिँ थाहा पाइसक्नु भएको छ हामीसँग कल गर्नको लागि कोही साथी आइसक्नु भएको छ हामी उहाँसँग कुरा गर्छौँ हेलो नमस्ते हजुर को बोल्दै हुनुहुन्छ प्रवीण मगर भोजपुरबाट अनि प्रवीणजीले गीत सुन्नुभयो एकदमै कन्फ्युजिङ हुन्छ है कुनै कुनै गीतहरू चाहिँ त्यही त त्यो त्यो कुराहरू चाहिँ त्यसलाई चाहिँ नगरौँ नमानौँ होइन तर गीत चाहिँ कुन गीत बा कुन शब्दबाट एन्ड भएको थियो त्यो मात्रै याद गरौँ भनेर मैले भनेको कारणै त्यही हो कि सो तपाईँले याद गर्नु भएन तपाईँ कन्फ्युज हुनुभयो आई क्यान अन्डरस्ट्यान्ड किनभने म पनि कन्फ्युजै थिएँ त्यही भएको भएर अब म शब्द भन्छु है त तेरे बिन भनेर चाहिँ लास्टमा यो गीत टुङ्गिएको थियो कि यो यो स स स ग ग ग म म म भनेर बाहेक हजुर नबाट नबाट चाहिँ तपाईँले गाउनु पर्यो है हजुर ओके सुरु गरौँ गाउनु होइन त हजुर हजुर हो हो एकछिन बाक्नु म एकछिन सोच्छु सोच्न टाइम धेरै लाग्न के अरे लाग्न हुँदैन नि फेरि ल म गाउँछु ल नचाऊ टाढा तिमीलाई मेरो माया भयो झङ्गडा मेरो आँखामा तिमीलाई नै मेरो मनमा तिमीलाई नै जताततै अङ्ग अङ्गमा सजाइराख्छु तिमीलाई नजाऊ टाढा नजाऊ टाढा नजाऊ टाढा हो यति नै ल ओके थ्याङ्क यू सो मच बाई बाई प्रवीण मगर नजाऊ टाढा एकदमै राम्रो गीत गाएर गइसक्नु भएको छ र अब भने हामी यस एउटा कल लिइहालौँ अनि त्यस पश्चात चाहिँ लास्ट कमर्सियल ब्रेकतिर जान्छौँ आजको कार्यक्रमको हेलो नमस्ते हेलो नमस्ते हेलो हजुर तपाईँको स्वर चाहिँ एकदमै क्लियर आएको छैन अनक्लियर छ नेटवर्क नेटवर्क प्रब्लम जस्तो लाग्यो सुबना हजुर हजुर सुरज के भन्नुभयो सुरज पन्त क्षेत्र पार्टीबाट कार्यक्रम सुनिराख्नु भएको छ कमर्सियल्समा तपाईँले गर्नुहुन्छ होला त्यो टाइममा त्यही भएको भएर बज्दाखेरि कमर्सियल्स बज्दाखेरि चाहिँ त्यति बेला हामी उठाउँदैनौँ हजुर हजुर हाइवे भन्ने कार्यक्रमै अहिले छैन है धेरै पहिला कल गर्नुभयो होला हजुर हजुर त्यही त कमर्सियल्स हुन्छ नि कमर यो ब्रेकको टाइममा हामी उठाउँदैनौँ कि त्यही भएको भएर हो नि त अब कार्यक्रम सुनेर मात्रै हामीलाई कल गर्नुपर्ने भयो नि त तपाईँले है यो कार्यक्रममा कल लिन्छ भनेर कल गर्नु भएन कार्यक्रम सुन्नु पर्यो कमर्सियल ब्रेक कतिखेर बज्छ त्यो थाहा पाउनु पर्यो अनि त्यस पछाडि ल प्रेजेन्टरले कसरी बोलिरहेको छ अनि कति बेला बोलेको छ भन्ने कुरा थाहा पाउनु पर्यो नम्बर दिएको छ भने कल गर्नु पर्यो होइन भनेदेखि नगर्नु पर्यो है कार्यक्रम सुनिराख्नु भएको छ तपाईँले म तपाईँसँग बोल्दा तपाईँले हुन्छ नि हाम्रो सुरज पन्तजीले कसरी गाउनु भएको थियो कुन शब्दबाट टुङ्ग्याउनु भएको थियो त्यो नै बिर्साइदिनु भयो कि हो र नै हो होला हो भन्नु भएन होला ए हो ओके ल ठिकै छ अब रबाट सुरु गरौँ आगो चल्कियो ए बिजुलीको तार तार फुर्सद भयो हजुर शनिबार यति मात्र दिदी ओके थ्याङ्क यू सो मच रबाट आयो कि धेरैले यही गाउँछन् है हजुर ल थ्याङ्क यू सो मच थ्याङ्क यू फर कलिङ बाई बाई
सुरज पन्त हुनुहुन्थ्यो क्षेत्र पार्टीबाट र कार्यक्रममा तपाईँ पनि भाग लिन सक्नुहुन्छ. वी स्टिल हेभ सम मोर टाइम र सानो कमर्सियल ब्रेक हामी जान्छौँ. लास्ट कमर्सियल ब्रेक हुनुहुन्छ यो कार्यक्रमको आजको. र आज हामी जो जसले चाहिँ करेक्ट आन्सर दिनुभएको छ, जो जसले राम्रोसँग गाउनु भएको छ, उहाँहरूको नाम लकी ड्रमा राख्छौँ र एकजनाले एकजना विनर हामी अनाउन्स गर्छौँ, घोषणा गर्छौँ. र त्यो विनरले पाउन सक्नुहुन्छ दुईवटा कुपन काठमाडौँ फन भ्यालीको तर्फबाट र आफ्नो साथी भाइलाई चाहिँ लिएर जान सक्नुहुन्छ. ग्रुपमै जानुभयो भने पनि अझ राम्रो, तर हामी प्रोभाइड गर्नेछौँ जम्मा जम्मा भन्दा पनि धेरै नै हो त्यो, तर दुईवटा कुपन. सो यस, अहिलेको लागि सानो कमर्सियल ब्रेक, त्यस पश्चात प्रोबब्ली वी गन टेक यु कॉल्स एज वेल. स्टे ट्युन्ड. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि. कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा. आज हामीले दिनहु गर्ने फर्मेट भन्दा अलिकति फरक किसिमले अन्ताक्षरी खेल्दैछौँ. नयाँ होइन यो फर्मेट, धेरै पहिला 90s एकदमै पपुलर भएको गेम हो यो. सानोमा हुँदाखेरि हुन्छ नि स्कुलदेखि अब कुनै जमघट भयो कि ल अन्ताक्षरी खेलौँ भन्ने खालको सोच हुन्थ्यो, रमाइलो हुन्थ्यो. त्यही रमाइलो किन यही इन्भाइरोमेन्ट त्यो मोमेन्टलाई फेरि हुन्छ नि क्रिएट गर्नको लागि आज मैले यो अन्ताक्षरी कार्यक्रम केसी नेपालमा चाहिँ लिएर आएँ. अवश्य पनि तपाईँले इन्जोय गरिराख्नु भएको छ होला. र एउटा हामी प्रोबब्ली दुईवटा कल हामी लिन्छौँ अनि त्यस पश्चात चाहिँ विनर अनाउन्स गर्छौँ आजको कार्यक्रमको को विनर हुनुभएको छ भनेर. र विनरले पाउनु हुनेछ दुईवटा कुपन काठमाडौँ फन भ्यालीको तर्फबाट. र अहिले पनि हामीसँगको साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ. र साथीले चाहिँ कुन गीतबाट कुन शब्दबाट गीत टुङ्ग्याउनु भएको थियो भन्ने कुरा याद गर्नुभएको छ होला. सुरज पन्तले गीत गाउनु भएको थियो रातो टिका निधारमा र उहाँले टुङ्ग्याउनु भएको छ रबाट. म आफैले भनिदिएँ तपाईँलाई, सो रबाट तपाईँले गाउनुपर्ने हुन्छ अर्को गीत अन्ताक्षरी खेल्दैछौँ आज हामी अर्को साथी कार्यक्रममा. हेलो, नमस्ते. हेलो, नमस्कार. को बोल्दै हुनुहुन्छ? हजुर, म ताप्लेजुङबाट नानु वर्षा शेर्पा. नानु वर्षा शेर्पा. हजुर. अनि नानु वर्षा शेर्पा फर्स्ट टाइम हो तपाईँले कल गर्नुभयो यो कार्यक्रममा? हजुर, फर्स्ट टाइम हो. फर्स्ट टाइम भन्दा पनि होइन, एकदम लङ टाइम पछि भन्नुपर्छ हो. र यो स्वर चाहिँ धेरै साथीहरूको, कति धेरै साथीहरूको यस्तै खालको स्वर छ कि म त एकदम अचम्ममा पर्छु कहिले काहीँ. हजुर. तेह्रथुमबाट भन्नुभयो है? सरी, ताप्लेजुङबाट. के भन्नुभयो? ताप्लेजुङबाट. ताप्लेजुङबाट, ओके. सो कार्यक्रम सुनिराख्नु भएको छ? हजुर, कार्यक्रम सुनिराख्नु भएको छ. हजुर चाहिँ के त्यो त नबुझेर हजुर भन्नुभयो कि हजुर भनेर थाहा छ भनेर? ओके. र गीत छ नि, अघि सुरजजीले चाहिँ रबाट टुङ्ग्याउनु भएको थियो, सो तपाईँले रबाट गाउनु पर्ने हुन्छ आज हामीले अन्ताक्षरी खेल्दैछौँ. थाहा छ कि छैन तपाईँलाई? हजुर हजुर. ओके, 1 2 3 गो. ओके, कुन गीत गाउँ? ओके. रुपै मोहनी नरन रुपै मोहनी, रुपै मोहनी नरन रुपै मोहनी, लड़की जवान करके ना जा घायल बनो, लड़की जवान करके ना जा घायल बनो, होसे उरानी नरन होसे उरानी, होसे उरानी नरन होसे उरानी, कति मिठो गरिरहो माया लगाउने, कति मिठो गरिरहो माया लगाउने. ओके, नबाट. ओके, थ्याङ्क यू सो मच. अन्ताक्षरी खेलिदिनु भयो र कार्यक्रम सुन्दै गर्नु होला, विनर पनि हुन सक्नुहुन्छ, यु नेभर नो है. ओके, बाई. नानु वर्षा शेर्पा हुनुहुन्थ्यो र धेरै साथीहरूको हुन त मान्छे देखेको भए चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लाग्थ्यो होला. स्वर मात्र चिन्ने भएको कारणले गर्दाखेरि हुन्छ नि डिफ्रेन्ट मान्छेहरूको पनि एउटै खालको स्वर जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ. यो कानको धोका जस्तो लाग्यो. सो अर्को साथी हुनुहुन्छ, प्रोबब्ली द लास्ट कलर फर दिस सो. र यस, ओके, एउटा लास्ट कल लिइहालौँ. हेलो, नमस्ते. हजुर, को बोल्दै हुनुहुन्छ? लक्ष्मी राई. अनि लक्ष्मी राईले कुन शब्दबाट हो भन्ने कुरा थाहा भइसक्नु भयो है? नबाट. उहाँले नबाट, हजुर हजुर, है है लागिरहेछ होइन, उहाँले आफैले भनिदिनु भएको थियो न भनेर. सो न नबाट तपाईँले गाउनु पर्यो. छिट्टो छिट्टो गाइदिनु होला. हजुर, छिट्टो छिट्टो गाइदिनु पर्यो नबाट. हजुर, हेलो, के भन्नुभयो तपाईँले?
के भन्नु ए कहाँ ओके 1 2 3 गो नमा म सँग ओके थ्याङ्क यू सो मच राम्रोसँग खेलिदिनु भयो गाइदिनु भयो र कार्यक्रम सुन्दै गर्नु होला अब अन्तिम चरणमा आइसकेका छौँ विनर को हुनुहुन्छ त भन्ने कुरा थाहा पाउनलाई है त थ्याङ्क यू अल राइट सो जाँदा जाँदै हामी अवश्य पनि मिठो गीत राख्छौँ यो गीत रहेको छ जोनिसा पौडेलको स्वरमा अतीत उप्रेतीको लिरिक्समा हावा चल्यो र यो गीत बच्छ अहिले र यो गीतको बिचमा म अनाउन्स गर्नेछु आजको कार्यक्रमको विनर अहिले पनि यो गीत तपाईँको लागि ओके आजको कार्यक्रमको विनर हुनुभएको छ सुरज बराल फ्रम कोटेश्वर र यस कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन्स र सुरज बराल हाम्रो अफिसमा आउनु होला पुलचोक स्थित अफिस आरमा आइदिनु होला आफ्नो आइडी कार्ड सहित तपाईँले पाउनुभएको छ दुईवटा कुपन काठमाडौँ फन भ्यालीको तर्फबाट यति भन्दै सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रम सुनिदिनु भयो कार्यक्रममा भाग पनि लिनुभयो टेक्निकल हेल्प गर्नुहुने रवि दाई र दिपकजीलाई धन्यवाद भन्दै आगामी हप्तासम्मको लागि म स्मिता बिदा दिनुहोस् नमस्ते.